काङ्ग्रेसले बैठक राखेर लिखित रूपमा निर्णय नै गरेको अवस्था हो. राष्ट्रपतिको मान्छेले रिस उठेको बेला भनेको त्यो छोराको नाममा 1 अरबको जग्गा छ अरे भने के प्रमाण छ 1 अरबको छ भने तपाईँ कति यति रोप्ने जग्गा 1 अरबको हुन्छ या त कुनै जग्गाको लोकेसन हेरेर कतिमा पास गरेको मालपोत कार्यालयबाट सोधेर आएको छ त छैन नि त. सबैभन्दा नेपालमा बढी बोल्ने मन्त्री को हो त भन्दाखेरि रवि लामिछाने हो कि भन्नु त. तपाईँले सबभन्दा बढी बोल्ने मन्त्री को छ त भन्नु त रवि लामिछाने. अनि मैले बोल्नै पाइनँ भन्छ नि हेर्नुहोस् है. अब तपाईँले दिएको छैन नि त संसदमा कसरी उसलाई उसलाई हेर्नुहोस् त उसलाई बोल्न दिने भनेर काङ्ग्रेसले तपाईँले बोलिसकेपछि हामीलाई बोल्न दिनुपर्छ भन्दाखेरि अनि त हुँदैन भनेर उसले बोलिसकेपछि उसले जवाफ दिइसकेपछि त्यसमा प्रश्न सोध्ने पालो दिनु पऱ्यो नि त. मेरो नाउँ गरेर हाल्नु भने म राजीनामा दिन्छु समर्थन फिर्ता लिन्छु नि धम्काएर हेर्नुहोस् त. अब अनि अब त्यो धम्काई सधैँ सहेर बस्ने प्रचण्डजीले भ्रष्टाचारमा नमुछिने नेता को होला र कसैको छानबिन नहुनु नहुने अब रवि लामी छानेको मात्र छानबिन हुनुपर्ने भन्ने पनि छ क्या. गलत सुन्नु तपाईँ फेरि तपाईँ गलत हुनुहुन्छ. उन्साठी सालमा 46 सालदेखिको भ्रष्टाचारको सबै छानबिन गर्नेबाट आयोग गठन भएको थियो. त्यो आयोगको प्रतिवेदन त्यहाँ छ. त्यो गृहमन्त्री त्यो प्रतिवेदन छानबिन गर्नुपर्छ. त्यहाँ त ध्यान दिँदैन नि फेरि उसले के भन्छ 46 सालदेखि म कारवाही गर्ने आयोग गठन गर्छु. बाबा अघि नै आयोग गठन गरेर त्यहाँ प्रतिवेदन छ त. आकाशमा खोज्छु पातालमा खोज्छु भन्ने मान्छेले मैले कि आकाशमा पनि छैन पातालमा पनि छैन. त्यो रवि लामिछानेको मन मस्तिष्कमा छ. त्यो मान्छे ती कहाँ छन् रवि लामिछाने थाहा छ. न त रवि चोखो छन् यसमा न त अरू पार्टीका नेताहरू चोखा छन्. सबैले उसँग चुस्नुसँग चुसेका छन् चिपीसँग. त चुस्ता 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 उसलाई खोक्रो भए बिचरा अब के गर्दा मर त क्या नै गर्दा ऊ भा हो. बालेनले आफू मलाई मेयर भए पुग्यो भने सोच्नु हुँदैन. बालेनप्रति अब सिङ्गो देशले आश गरेको छ. तर बालेन फौजी म एक्लै गर्छु भनेर पनि हुँदैन. राम्रा शक्तिहरू असल सोच भएका शक्तिहरूलाई एकीकृत गरेर सिङ्गो नेपालको विकासको लागि उहाँ हिँड्नुपर्छ. काठमाडौँलाई मात्रै सांस्कृतिक सहर बनाउने होइन सिङ्गो नेपाललाई नेपालीपनको बनाउनुपर्छ. यसमा चाहिँ उनको भिजन धेरै काम लाग्छ. हर्क साम्पाङको भिजन धेरै काम लाग्छ. स्वागत छ डाक्टर साहब कार्यक्रममा. हस् धन्यवाद. सन्चै हुनुहुन्छ? सन्चै छ डाक्टर साहब. अब अहिले संसदमा भइरहेको जुहारी होइन अब प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस विशेष त गगन थापा नै अग्रपङ्क्तिमा हामीले देखिरहेका छौँ. अनि गृहमन्त्री रवि लामिछाने उहाँहरू संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नुहुन्छ होइन. फेरि रासोपाको अडान के छ भने अब दाजु भाउजूको छोराको पनि सम्पत्ति छानबिन हुनु पऱ्यो नि. त्यो आँट गर्नु पऱ्यो नि त काङ्ग्रेसले. नत्र हामी बनाउँछौँ उहाँले छानबिन गर्नुहुन्छ भने नत्र हामी पनि बनाउँदैनौँ भनेर रासोपाका नेताहरू फेरि बोल्न थालिसके. यसमा तपाईँलाई बता यसमा के छ भने नि काङ्ग्रेसले बैठक राखेर लिखित रूपमा निर्णय नै गरेको अवस्था हो. राष्ट्रपतिको मान्छेले रिस उठेको बेला भनेको त्यो छोराको नाममा 1 अरबको जग्गा छ अरे भने के प्रमाण छ 1 अरबको छ भने तपाईँ कति यति रोप्ने जग्गा 1 अरबको हुन्छ या त कुनै जग्गाको लोकेसन हेरेर कतिमा पास गरेको मालपोत कार्यालयबाट सोधेर आएको छ त छैन नि त. तपाईँले हेर्नुभयो भने कसैले सुरुमा त्यही के अरे गगन के अरे उसको हाम्रो शेरबहादुर देवाको जुन अहिले घर छ बुढाली कण्ठमा त्यो जग्गा उनीहरूले किन्दाखेरि त्यहाँ कति सस्तो थियो. तर अहिले त अब त्यो त अरब पर्छ होइन भन्दाखेरि त अब उसले अरबको भ्रष्टाचार गर्यो भन्नुभन्दा पनि उसले जुन मितिमा किनेको थियो मालपोतमा थाहा हुन्छ नि कतिमा पास गरेको थियो भनेर त्यो डाटा ल्याएर यिनीहरूले बोल्या होइन नि त. म तपाईँलाई के भन्छु भने 1 अरब त हुने भन्ने 1 अरब हुने 1 अरब यति पैसा यति हुनुपर्ने हो त यति रुपियाँ ठ्याक्कै 1 अरब हुँदैन त. 1 अरब कसले भन्ने भन्दाखेरि सुन तस्करी अस्ति भएको थियो नि बेटाको 100 किलो सुन 100 किलो सबैले बजाए घट्दा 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 61 झऱ्यो नि. थाहा छ नि तपाईँलाई कुम्भ मेलामा एकपल्ट मान्छे मऱ्यो भने 100 मान्छे मऱ्यो भने टिभीले आतङ्कले दिइरहेथ्यो मान्छे त्यो भागदौडमा हुँदा हुँदा घटेर 44 झऱ्यो क्या लास्टमा 3 दिन पछाडि गएर 44 मात्र रहेछ 100 त्यत्तिकै भनिदिएको रहेछन्. यो 1 अरब पनि तिनीहरूले त्यत्तिकै विनाशिने कसले भनिदिएको हो तर तिनीहरूले त्यो रिसर्चमा नभएर के कविताको शैलीमा भन्ने कुरालाई हामीले विश्वास गर्नु हुँदैन. तिन ठाउँको रोपनी जग्गा भनेछ होइन यति रोपनी जग्गाको अब त्यो ठाउँको जुन ठाउँको उसले रोपनी जग्गा भनेछ त्यो ठाउँको जग्गा लोकेसन हेर्ने हो भने त्यति 1 अरब पैसा हुँदै हुँदैन त्यो त्यहाँ फेरि त्यो पनि फेरि कमजोर किनभने हामी त पाहाडी एरिया हो नि त रोपनी भने तराई भने कट्ठा भनिन्छौँ बिघा भन्छौँ रोपनी भनेदेखि पाहाडी एरिया हो. अहिले पाहाडी एरियामा बाँदर लागेर मान्छेहरू जग्गा किनिदिने मान्छेहरू पत्ती छोडेर आइरहेछन् मान्छेहरू. म पाहाडतिर अस्ति नै क्याम्पसको जाँच गराउन के घुम्न गएको थिएँ बाँदर मकै सिजन बेला मकै खाएर बर्बाद मकै रुङ्न बस्ने मान्छेहरू जग्गाको प्रतिको प्रति के गर्नु लगाएर सबै खाइदिइहाल्छ बाँदरले भन्छन् मान्छेहरू किन्ने मान्छे छैन भन्छ होइन है. अब त्यस्तो ठाउँको जग्गालाई अब 1 अरबमा किन्यो भनेर त्यो त लान्छना लगाउनेर लगाएको गरेमा गर्नु नि त भन्नु बोल्नुपर्छ र भुक्ने कुकुरले टोक्दैन भन्छन् क्या.
अब तपाईँले रवि लामिछानेले सबैभन्दा नेपालमा बढी बोल्ने मन्त्री को हो त भन्दाखेरि रवि लामिछाने हो कि भन्नु त तपाईँले सबभन्दा बढी बोल्ने मन्त्री को छ त भन्नु त रवि लामिछाने अनि मैले बोल्नै पाइनँ भन्छन् हेर्नुहोस् है अब तपाईँले दिएको छैन नि त संसदमा कसरी उसलाई हेर्नुहोस् त उसलाई बोल्न दिने भनेर काङ्ग्रेसले तपाईँले बोलिसकेपछि हामीलाई बोल्न दिनुपर्छ भन्दाखेरि अनि त हुँदैन भनेर उसले बोलिसकेपछि उसले जवाफ दिइसकेपछि त्यसमा प्रश्न सोध्ने पालो दिनु पऱ्यो नि त त्यो प्रश्न सोध्न नदिने भनेपछि अनि त्यो उनीहरू काङ्ग्रेस नमानेको सो अब अहिले तपाईँले हेर्नु भने आज बैठक बस्यो प्रचण्डजीले के भन्नु थाहा त समिति बन्छ भनेर भनिसक्नु अस्ति पनि भन्नु अस्ति के मन्त्री पछि बैठकमा समिति बन्छ तपाईँको नाम राखेर के फरक आखिर तपाईँ दोषी होइन भने तपाईँलाई त के हुन्छ प्रमाणित हुँदैन बनाउनुहोस् रविजी भनेर भन्दाखेरि अँ हुँदैन मेरो नाम गरेर हाल्नु भने म राजीनामा दिन्छु समर्थन फिर्ता लिन्छु नि धम्काएर हेर्नुहोस् त अब अनि अब त्यो धम्काई सधैँ सहेर बस्ने प्रचण्डजीले भन्ने कुरा पनि त आयो नि त्यसले गर्दा तपाईँले के देखिन्छ भनेदेखि रवि लामिछानेले केही न केही कमजोरी गरेकै छन् भन्ने कुरा त मैले भन्नै परेन डकुमेन्टहरूले देखिसक्यो नि त उनको नाउँ तपाईँले उसले के भन्छ भने मेरो नाउँमा कसैले निकाल्यो होला मेरो ल्याप चाहिँ छैन मेरो सिग्नेचर छैन कसैले गरिदियो होला ल ठिक छ उसले त्यही भने पनि ठिक छ तर त्यो पैसा उसले ल्याप चाहिँ हानेको पैसा कहाँ गयो त रविको नाउँमा निकालेको पैसा कुनै कविको नाउँमा गयो होला त रविको नाउँमा निकालेको पैसा प्रचण्डको नाउँमा गयो होला त रविको नाउँमा निकालेको पैसा गगनको नाउँमा गयो होला त गएको छैन नि त जति पैसा निकाले त्यहाँ उसको साइन डुप्लिकेट भयो भने त्यो पैसा रवि खातामा आएको हो कि अथवा रवि काम गर्ने जुन ठाउँमा उनी प्रबन्ध निर्देशक छन् त्यसको लागि उसले ऋण लिएको हुन् त्यहाँ खातामा गएर उसले चेकको साइन गरेर पैसा काटेर चेक दिएको छन् कि त्यो चाहिँ हेर्नु पऱ्यो नि त उनले चेक काट्ने ठाउँमै पैसा गयो भने त उसैको होइन र लिएको भनेर उसले फर्जी भनेर पाउँछन् त्यो दुई स्टेप छ नि चेक गर्नु त संसदीय समिति बन्यो भने त्यो पनि चेक गर्छ नि त ठिकै छ रविजी तपाईँले फर्जी रहेछ भन्ने होला तपाईँ खातामा गए गएन अब तपाईँ फर्जी भन्नुहुन्छ तपाईँ खातामा 2 करोड पैसा आयो भने मेरो खातामा कसरी आयो ब्याङ्कलाई सोध्नुहुन्न फर्जी भयो त तपाईँ सोध्नु भएको छ ब्याङ्कलाई रविजीको खातामा यसरी आकस्मिक रूपमा 2 करोड आयो भने कहिले समाचार आएछ आएको छैन नि त भने त्यो फर्जी पैसा त के पैसाको उसलाई भोचर काट्यो नि पैसा चाहिँ आफै खाएर त्यो कर्मचारीले ब्याङ्कको त्यो पैसा कहाँ गयो हेर्न सक्दैन डाक्टर साहब अब गृहमन्त्री रवि लामिछाने छानबिन समिति बनाउने नमान्ने फेरि कङ्ग्रेस छानबिन समिति बनाउनै पर्छ भन्ने अडान राख्ने यो प्रवृत्ति चाहिँ के देख्यो कि त कङ्ग्रेसको चाहिँ साँच्चीकै सहकारी पीडितहरूलाई न्याय दिलाउने नै उहाँहरूको चाहिँ सोच हो कि उहाँहरूको पनि रिस हो गृहमन्त्रीप्रति होइन भित्र जे सुकै देखे पनि बाहिर हेर्दा त 25 लाख सहकारी पीडितहरूको लागि पनि यसले न्याय त गर्दैछ नि त केही न केही त अब हुन्छ नि कम्तीमा संसदमा कुरा उठो घम्सा घम्सी भयो के को सहकारी कुरा उठ्दैन सहकारीको जसको पैसा पीडित ल्याप्स भएको छ उनीहरू अहिले आश जागेको छ नेताले बोल्दैन भन्थ्यो नि तिनीहरू त ए नेताले पनि बोलिदिइरहेको छन् है होला काङ्ग्रेसको स्वार्थभित्र चाहिँ रविलाई हटाउने नै होला अथवा रविले काङ्ग्रेसका मान्छेलाई खोजी कारवाही गर्न आँटेको छ यसलाई तर्साउनुपर्छ भन्ने नै होला होइन तपाईँको उनीहरूको मनभित्रको कुरा हामी जान्न सक्दैनौँ तर जुन गतिविधि गरेर त्यसले त अलिकति आश त जागेको छ नि त पैसा फिर्ता आउँछ कि भन्ने त जसको पैसा बुढेको छ उनीहरूलाई त आश जागेको छ मैले हिजो भर्खर बाटोमा एकजना भेटाएको थिएँ तपाईँले यो आन्दोलन भएर हेर्नु के हुन्छ भने खोइ नेताहरूले हामीलाई गर्छन् जस्तो त लाग्दैन तर यो झगडा गरेकोले केही न केही कुनै आएर एउटा आयोग बनेर के भएर हाम्रो पैसा फिर्ता आइदिए पनि हुन्थ्यो मेरो त 15 लाख पैसा छ सर पैसा दिँदैन गुमायो भने चाहिँ त्यो ब्याज चाहिँ बढाइदिइरहन्छ अरे त्यो स्लिप लिएर जानुपर्छ अरे उदिएको छ पासपोर्ट उदियो त्यो बुक त्यो बुक लिएर गयो 3 महिनामा त्यहाँ बढाइदिन्छ अरे ब्याज थपिदिन्छ ब्याज थपिदिन्छ कागजमा थप्यो नि पैसा छैन खातामा पैसा छैन निकाल्नु चाहिँ पाउँदैन हुन्छ उसले के भन्छ अरे भन्छ नि हामीले जग्गा किन्यौँ भन्छ अरे हेर्नु है तपाईँ जग्गा लिने भने लिनुहोस् भन्छन् अरे त्यहाँ त्यस्तोसम्म अफर अँ त्यस्तो भन्छ अब 15 लाख लिने के जग्गा लिनु कहाँको जग्गा लिनु 50 लाख राख्नेहरूले त लियो भने 100 लाख 1 करोड राख्नेहरूले चाहिँ जग्गा लिएर सल्टाउन थालिसकेको छ मान्छेहरूले जग्गा किन जग्गा हामीले किन्यौँ त्यही तपाईँले गगनले भनेको सुन्नुभयो नि एकपल्ट संसदमा मेरो छिमेकी फलनाले यता थियो अनि मेरो जग्गामा फसेको छ जग्गा बेच्ने बित्तिकै म दिन्छु हजुर भनेर भन्नु भने भन्थ्यो नि त उसले पनि यो भनेको त के अरे कोरोनाको कारणले गर्दा जग्गामा जुन लगानी गऱ्यो नि ए यति दिनै पछि भाउ बढेको बढे हुन्छ त्यहाँ बेचेर यता तिरुला ब्याज यो सहकारीको ब्याजभन्दा बढी पैसा त्यहाँबाट आउँछ जग्गा बेचेर भनेर त्यता लगानी गरे टाठा बाठाहरूले तर त्यो बिक्री नभएपछि उनीहरू टाप ठोके त्यहाँबाट होइन डाक्टर साहब भ्रष्टाचारमा नमुछिने नेता को होला र कसैको छानबिन नहुनु नहुने अब रवि लामी छानेको मात्रै छानबिन हुनुपर्ने भन्ने पनि छ क्या अब गलत छु तपाईँ फेरि त तपाईँ गलत हुनुहुन्छ त्यो 59 सालमा 46 सालदेखिको भ्रष्टाको सबै छानबिन गर्नेबाट आयोग गठन भएको थियो त्यो आयोगको प्रतिवेदन त्यहाँ छ त्यो गृहमन्त्री त्यो प्रतिवेदन छानबिन गर्नुपर्छ त्यहाँ त ध्यान दिँदैन नि फेरि उसले के भन्छ 46 सालदेखि म कारवाही गर्ने आयोग गठन गर्छु बाबा अघि नै आयोग गठन गरेर त्यहाँ प्रतिवेदन छ त
जसरी सुमनाले त्यही त अब गृहमन्त्री अरूले गरे त गृहमन्त्री यसले चाहिँ किन गरे नि त रवि रविले खोल्न सक्थे नि जसरी सुमनाले एउटा फाइल खोले नि त अस्ति नै आयोग गठन सुमना श्रेष्ठले के गर्यो सहायक कुनै आयोग गठन भएको थियो त्यो लुकाइरहेको थियो उसले खोलिदिए कति वाह वा हामी त ए सुमना जस्तो मान्छे शिक्षा मन्त्री भन्नु पाए कति राम्रो भन्छौँ नि हामी अहिले भनिरहेछौँ नि त तर रविले चाहिँ खोइ त्यो 59 सालसम्मको त्यहाँ अलरेडी कति लाख खर्च गरेर आयोग गर्नेर प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनमा फस्ने भएकोले काङ्ग्रेसले एमाले त्यो खोलेन तर अहिले तिमी त नयाँ पार्टी हो नि त तिमीले त्यो खोल्यो भने त 59 सालसम्म त खोज्नै परेन त्यसपछि यता मात्रै फेरि खोज्नु पऱ्यो तर त्यो तिमीले पढेकै छैन होला मैले त्यो मैले के भन्छु तिमी भ्रष्टाचारको विरोधी हो भने तिमीले दुइटा काम गर न एउटा त 59 सालमै भएको त्यो त्यसलाई सुमना श्रेष्ठले हिम्मत गरेर हिम्मत गरेर त्यो सार्वजनिक गरिदियो एउटा दोस्रो गृहबन्धु टी एस्टेट नेकपा के अरे एमालेका अध्यक्ष केपी शर्मा ओली त झन् यस्तो खम्बा बनेर चाहिँ दरिलो खम्बा बनेर यतिखेर गृहमन्त्रीलाई साथ दिइरहनु भएको छ होइन त्यो त यस्तो छानबिन गर्नु पर्यो भन्ने खालको त उहाँले त होइन उसको छानबिन नगर उसको छानबिन भयो भने गृहबन्धु टेस्ट पनि हुन्छ त्यही भएर काङ्ग्रेसले बुझ्यो सबै कुरा काङ्ग्रेसले संसदीय दलको बैठक गरेर गिरिबन्धु टेस्ट पनि कुरा उठाउने भनिदियो त्यति मात्रै होइन अदालतले अदालतको निर्णय पनि आइसक्यो त्यो जुन केपी बाले जुन आफूले बनाएको थिए 78 सालमा मन्त्री परिषद चेन्ज गरेको थियो कुनै कानुनलाई त्यो कानुनलाई अवैधानिक भनेर भनिसक्यो अदालतले अनि त्यो त उतातिर इन्डियामा त केजरीवाल त पक्राउ थुना परिसकेको थियो त होइन र त्यस्तै कानुन बनाएर ऊ भएर हो कानुन बनाएर नैतिक के अरे भन्नु संस्थागत भ्रष्टाचार गरेको भनेर नै फसेको त्यहाँनिर अब नीतिमै भ्रष्टाचार भयो भनेर त्यस्तै भ्रष्टाचार पनि हो प्रमाणित भइसक्यो अब त्यो चाहिँ प्रक्रियामा जान्छ भनेर डरले अनि त्यो सहकारीको रोक्न पाइयो भने यसले पछि बोल्दैन यसले अनि यो मेरो धर्मपुत्र यसो भएर बस्छ भन्ने सोचेरै गरेको होला नि त्यो भने एउटा उसको स्वार्थ चाहिँ त्यहाँ हो त्यहाँ स्वार्थ उसको चाहिँ तपाईँले हेर्नु भने गिरिबन्धु टेस्टको कुरा नउठाओस् अथवा अरू पनि धेरै छ उनीहरूको भ्रष्टाचार कुराहरू ओम्नी यति बतास यस्ता कुरा धेरै छ नि त त्यस्ता कुराहरू नउठुन् भनेर उनले चाहिँ त्यो गरेको हुन् तर एक दिन एउटा जङ्गबहादुरको जन्म हुन्छ पाप धुरीबाट कराउँछ सबको एक एक पैसाको कुरा हुन्छ र देश एउटा नेपाल आमालाई जसले जसले रुवाएका छन् तिनीहरूको सन्ततिले एकदिन रुनुपर्छ गृहमन्त्री रवि लामिछानेलाई धेरैले एउटा आशाको केन्द्र मानेका छन् नि डाक्टर सर कसले आशा केन्द्र मानेको छ मैले त मानेको छैन गृहमन्त्री त सबैभन्दा ऊ त छक्क के अरे केपी पा नि थाहा छ छक्क पर्दैन म यस्तो ढाँट छु चिप्लो चिप्लो गरेर म भन्दा चलाक पो आयो त भने कुनै कुनै फिल्ममा हुन्छ नि डन डनले एउटा कुनै हिरोलाई के हुन्छ भने यसो हेर्छ अनि त्यसले 5-6 जनालाई मारेको हुन्छ त्यसलाई गोली हाने ए यसलाई नहाने यो त काम लाग्ने रहेछ पावरफुल भयो रहेछ ल्याएर आफ्नो साथी बनाउँछ क्या डनहरूले ठ्याक्कै यो पनि रवि लामिछानेको बट्ठाइ देखेर नि यस्तो एक्टिङ गरेर भन्ने कि आफूले भ्रष्टाचार गरेको त होइन भने पारदिन जनतालाई हेर्नुहोस् है अनि यस्तो सिपालु म सिपालु बोल्न भनेको त म भन्दा सिपालु रवि पो निक्लियो बा यसलाई त हाम्रो नजिक बनाएर राख्नुपर्छ बरु यो पार्टी हाम्रै मिसाउनुपर्छ यस्ता मान्छे एक दुईवटा चाहिन्छ हामीलाई खालि ढुङ्गा हान्ने मान्छे चाहिँदैन खालि ढुङ्गा हानेर राजनीति गर्ने योगेश भट्टराई भन्दा त यो कति राम्रो कति राम्रो बोल्नलाई मान्छेलाई बोलेर बेग्गु बनाएर ठिक्क पारिदिएर आफू चाहिँ भ्रष्टाचार गर्न सब पल्किने मान्छे रहेछ यो त हेर्नुहोस् अमेरिकामा गयो के गर्यो यता आयो के अरे नागरिकताको केसमा ऊ गर्यो उता गर्यो जे गरे पनि यो छ जतिको मान्छे समर्थन भइरहेछ यसको त्यो के खुबी छ बोल्ने खुबी यस्ता मान्छे हामीलाई चाहिन्छ भनेर मात्रै हाम्रो केपी बालुवालाई संरक्षण गरेका हुन् र त्यो पनि के भने 21 सिट छ गणित अनुसार 21 सिट चाहिन्छ त्यसको 5 सिट भएको भए अस्ति ल खिट सक्थेँ गृहमन्त्रीबाट तर त्यो 21 सिट भएकोले त्यो 21 सिट जाने बित्तिकै गैरलाइमै सरकार ढल्छ भनेर अनि दुध दिने गाईको लथार सम्झ के भन्छ नि लात पनि लात्ती हानेको पनि सहनुपर्छ भने त्यो दुध दिने गाईको लात्ती सहेको जस्तै प्रचण्ड र केपी बाले सहिरहेको मात्रै हुन् कुन दिन मैले के भनेको छु रविलाई दुइटैले अपहरण गरेका छन् त्यो चाहिँ प्रचण्डले पनि र देव के अरे केपी ओलीले पनि अपहरण गरेर उनीहरूले आफ्नै इच्छाअनुसार काम गराइरहेछन् तर यो कुरा रविलाई थाहा छैन रविले त के भने रविले नाकको ढाडी भाँच्छु भन्ने जसलाई उसैले उसको इच्छाले उसले काम गर्न बाध्य भइरहेको छन् तर उनका पार्टीका मान्छेहरू चाहिँ होइन रवि दाई ठिक छ रवि दाई ठिक छ भन्दाखेरि त्यो चाहिँ के छ भने तपाईँले हेर्नु भने एउटा निप्रोसको के क्लोथको लुगाको कुरा छ नि त राजालाई लगाइदिएको लुगा राजा यो लुगा देख जसले देख्छ त्यो भ्रष्टाचारी हुन्छ भनिदिएको रहेछ अनि लुगा छैन लाग बुनेको जस्तो गर्छ यताउता गर्छ लुगा डाङ्गो बनाएर रथमा चढाएर हिँडायो अनि कस्तो छ राजा ए अनि त्यो मान्छे अब भ्रष्टाचारी हुन्छु भनेर डरले राजा एकदम सुहाएको छ कस्तो राम्रो छ भन्थ्यो अरे मान्छेले क्या अब किन मेरो फेरि भ्रष्टाचारी भनिहाल्छ फेरि भनेर तर एउटा बालक त यसो ए राजा त नाङ्गै छ भने बालकले अनि बालकले राजा नाङ्गै छ भनिदिएपछि अनि मान्छे हत पत
यसलाई चाहिँ लुगा लगाइदियो अरे किन बालकले भ्रष्टाचार गरेको छैन उसलाई थाहा छैन अनि त्यसो भए त्यस्तै भइसक्यो रवि पनि रवि एकदम राम्रो छ भने बाहा भन्यो त्यो त के अरे रविको विरोध गरे पनि गाली खाइन्छ भन्ने मान्छेहरू छन् नि रविको विरोध गरे पनि गाली खाइन्छ भन्नेहरू चाहिँ ए रवि बा कति राम्रो वा भन्छन् होइन उसले मलाई चाडा श्रीमतीको याद आउँछ मलाई मेरो नभने त्यो मलाई चाडा श्रीमती भन्यो भने त्यो मलाई झस्का लाग्छ बाख्रा भन्ने बित्तिकै गगनलाई झस्का लाग्छ मैले भनेको रवि लाभै भने होइन भनेको थिएँ नि त पत्रकार चाडा श्रीमती भने मलाई झस्का लाग्छ सँग हुन्छु भने भनेपछि त्यति भन्दा भन्दै पनि उही भगवान् उही कृष्ण छ कृष्णले गोपिनी खेलाएको थियो भन्थे होइन त्यस्तै त्यस्तै छ होइन त्यही भएर अब यहाँनिर चाहिँ जीबी राई चाहिँ मारिसक्यो पनि भन्छन् र भर्खरै डिलीराम खनालले त्यो खालको व्यक्ति दिँदा गृहमन्त्री पक्राउ पनि गरे होइन त्यो त डिलीरामले हावा कुरा गरेको जस्तै जीबी राई अहिलेसम्म किन पक्राउ परेन कता होला त जीबी राई त्यही त होइन जीबी राई यहाँ छन् भनेर राडाले दुर्गा प्रसाईले भनेका छन् प्रधानमन्त्रीले भनिसके मलेसियामा थिएँ अलिक दिन सिङ्गापुर गएँ फेरि मलेसिया गएँ मलेसियामा के कार्कीको घरमा बस्यो भने सिङ्गा अस्ति भर्खर एक हप्ता अगाडि दुर्गा प्रसाईले भनिरहनु भएको छ अब त्यो त त्यो थाहा पाइहाल्छ यहाँ बसेको त्यहीँ बसेछन् त्यो सरकार र के अरे आकाशमा खोज्छु पातालमा खोज्छु भन्ने मान्छेले मैले कि आकाशमा पनि छैन पातालमा पनि छैन त्यो रवि लामिछानेको मन मस्तिष्कमा छ त्यो मान्छे ती कहाँ छ भने रवि लामिछाने थाहा छ थाहा छ त्यो पक्का थाहा छ उसलाई थाहा नहुने कुरै भएन अब त्यसो भएपछि मैले के देखेको छु भनेदेखि नि हिजो अस्ति रवि लामिछाने समर्थक रवि लामिछाने आफै यो सरकारले किन पक्रेन भन्थ्यो आफू सरकारमा नहुँदाखेरि चाहिँ कति गाली गर्थ्यो नि सबैले गाली गर्थ्यो अहिले अब आफै सरकारमा भएपछि सरकारले भगायो भन्ने छ फेरि आएर अघि भगायो भन्दाखेरि त कहाँनिर भगायो त्यसले भन्नु पऱ्यो नि त कसरी थाहा पायो भगायो भनेर आफैले भाग भनेको उसले होला अनि थाहा पायो तिनले समिति बन्ला त सुन्नुहोस् न तपाईँले उसले जो सबभन्दा डिभोर्सै भए पनि मान्छेको थाहा हुन्छ नि कसको कता छ भनेर त अब उनको त डिभोर्स भयो जीबी राईसँग त होइन सुरुमा त मिलापत उहीसँग थियो अनि उसको हात्तीको के अरे तपाईँले सर्पको खुट्टा सर्पले देख्छ क्या दुईजना उसै हो नि त नजिकको बिजनेसम्यान अनि एउटाको कुरा अर्कोले देख्छ रविले नै तिमी ऊ आयो भने म फस्छु भनेर डरले लुकाएको पनि हुनसक्छ अथवा एमाले माओवादी अथवा काङ्ग्रेस नेताहरूले पनि काहीँ काहीँ सहकारीमा खाएको भए चन्दा उसले दिएको भए यो आयो भने फेरि त मैले यति चन्दा दिएको छु भने त्यो डायरी नै फेला पाऱ्यो भने त म पनि फस्छु भनेर उनीहरूले पनि लुका दुई जे पनि हुनसक्छ क्या तर के छ भने न त रवि चोखो छन् यसमा न त अरू पार्टीको नेताहरू चोखा छन् सबैले उसँग चुस्नुसँग चुसेका छन् जीबीसँग त चुस्दा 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 उसलाई खोकुरो भए बिचरा अब के गर्दा मर्दा क्या नगर्दा ऊ भागेको छ नत्र म त उसले के गर्छ भनेदेखि नि त्यो सबै सम्पत्ति अलि राष्ट्रियकरण गरेर जनताको पैसा तिर्ने भने पुग्छ पुग्छ है पुग्छ नि सबै उनीहरूको जति सम्पत्ति छ यहाँनिर ती सबैको सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यो सम्पत्ति लिलामी बिक्री गरेर अनि त्यस पछाडि त्यो पैसा सबैलाई तिर्दियो भने मान्छेले कतिले त्यही पैसा सम्पत्तिले लिन्छन् सहकारी अब जुनै जोगी आए पनि कानै चिरेको भनेको जस्तै अब गृहमन्त्रीज्यूबाट पनि धेरैले आशा गरेका थिए तर पछिल्लो यो प्रकरणले उनको पनि अब एउटा छवि धुमिल हुँदै गएको अवस्था पनि देखिन्छ अब के गर्ने त अब देशमा भ्रष्टाचारको जालो लागेको छ सबै नेताहरू भ्रष्टाचारमा डुबेका छन् जनताहरू पीडित छन् होइन दिनहुँ चाहिँ हजारौँको सङ्ख्यामा जनताहरू रोजगारीको लागि विदेशी रहेका छन् अब के देश यस्तै अवस्थामा रहन्छ कि के हुन्छ डाक्टर साहब होइन हाम्रो देशलाई यसो छ तपाईँले हेर्नुभयो भने अमेरिकाले पहिले संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई बनाउनलाई धेरै प्रयास गर्यो भारतले त मानेको थिएन नि त तर अमेरिकाले गर्दा सक्सेस भयो त्यसले नेपालमा डेमोक्रेसीको पहरेदारको रूपमा अमेरिका छ क्या यहाँनिर नत्र अस्ति नै यो भारत र अमेरिका चाइनाले बाँडेर खाइसक्थ्यो कि भन्ने लाग्छ मलाई नेपाल स्वतन्त्र भएर बाँचिराख्नमा यो अमेरिकाको पश्चिमाहरूको ठुलो रोल छ होइन किनभने जसले चाहिँ डेमोक्रेसी चाहन्छ क्या अब जसले जनजातिको अधिकार चाहन्छ जसले पछाडि परेको सीमान्तको अधिकार उसले धेरै एउटा सशक्तिकरण गरिरहेछन् बजेटिङ दिएर के गरेर के गरेर मानिसलाई व्यक्तिगत रूपमा स्वतन्त्र हुन चाहन्छ गराउन चाहन्छन् पश्चिमाहरू तर यहाँ चाहिँ के छ भने हामी भारत त उनीहरूलाई के छ भने सीमा मिचेको गरेर हामीलाई त दुई ढुङ्गा बिचको तरुल भनिरहेको छ नि पृथ्वीनारायण शाहले त्यस्तो स्थिति भएकोले हामी बाँच्नको लागि हामीले के गर्नुपर्छ कुनै कुनै विदेशी शक्तिको त हात लिनै पर्छ हेर्नुहोस् हो कुनै न कुनै त्यही भएर अशोक मेहताले भने नेपाल पहिले दुई ढुङ्गा बिचको तरुल थियो अहिले तिन ढुङ्गा बिचको तरुल भइसक्यो तिन ढुङ्गा तेस्रो ढुङ्गा भनेको अमेरिका पनि हो भनेको थियो हामी यो तिनवटा मध्ये हामीले बढी अमेरिकालाई नजिक लिनुपर्छ दोस्रोमा भारतलाई नै लिनुपर्छ किनभने भारतमा हाम्रो रोटीबेटीको सम्बन्ध भन्छौँ यातायातको सुविधाको कुरा बिजनेस व्यापारको कुरा भाषाको कुरा संस्कृतिको कुराले मिल्छ
चाइनिजहरूले पनि के भन्छन् तिमीहरू हामीसँग चाहिँ हात मात्रै मिलाऊ, इन्डियनहरूसँग गलै मिलाउनु पर्छ, तिमीहरू तिमीहरूको रोजीरोटी चल्दैन भन्ने खालको उनीहरूले पनि भनिराखेकै हुन्छन्। तर हामीले त्यसो भनेर फेरि चाइनाको विरोध गर्नु पनि हुँदैन। चाइनाको स्वतन्त्रताको लागि पनि हामीले के गर्छौँ भने चाइ किन छिमेकी मुलुक हो नि त, हामी हाम्रो गडबड भयो भने उसलाई पनि घाटा भइरहेको हुन्छ क्या। त्यसले त उसले पनि हाम्रो सकारात्मक सोचिरहेको छ यिनले पनि। त्यसैले हामी सबैलाई यो तिनटै शक्तिलाई बराबर भाव दिएर हामीहरू अगाडि बढ्न सक्यौँ तिनटै। तर बाबुराम भट्टराई भन्ने बित्तिकै चाइना रिसाउने होइन, अनि त्यस पछाडि प्रचण्ड भन्ने बित्तिकै भारत रिसाउने गरेको पर्व छ नि त। फेरि त त्यो यस्तो खालको रोल प्ले गर्नु पऱ्यो हामीहरूले कि हाम्रो तिनटै मित्र शक्ति सबै मित्र शक्तिहरू हाम्रो लागि बराबर हुन्, हामी प्रगतिको उसमा गर्छ, हामी कसैको खुट्टा तान्दैनौँ तर हाम्रो खुट्टा कोही तान्न आयो भने हामी छोड्दैनौँ भन्ने कुरा जान्नु पऱ्यो। त्यसरी जानु तर त्यसको लागि के भने राजनीतिक भागभन्डामा जानुभन्दा विकासको लागि हामी सबै राजनीतिक शक्ति एक हुनुपर्छ भनेर नेपाली समाजवादको आवश्यक छ क्या। यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, यस्तो वादहरू नेपालमा फल्दैन, फुल्दैन, किन यहाँको माटो भिन्दैछ। त्यसैले यहाँ नेपाली समाजवादको आवश्यक छ। अब नेपाली समाजवादको मोडल यिनीहरूले अहिलेसम्म संविधान ल्याएको 72 साल अहिलेसम्म ल्याएको छैनन्। म त्यहाँ समाजवाद उन्मुख भनेर संविधानमा लेखेको छ, अब यो संविधान च्यात्ने भनेर मान्छे कुरा गर्न थालिसके। त्यस्तो भएपछि कम्तीमा बालेन हर्क साम्पाङ जस्ता मान्छेहरू मिलेर, बालेन हर्क साम्पाङ र गोपाल हमाल जस्ता मान्छेहरू मिलेर एउटा कुनै नयाँ शक्ति नेटवर्क क्रिएट गरेर नयाँ तरिकाले देशलाई रेक्रुट फिटिङ गरेर जाने हो कि होइन, अलि पुनर् जीवन दिने गरी अगाडि बढ्ने हो कि भन्ने सोचको लागि हामी अगाडि। बालेन हर्क र गोपी हमालको कुरा गर्नुभयो कि उहाँहरू जस्तो व्यक्तिबाट चाहिँ देश बन्ने सम्भावना देखिन्छ? हो, देखिन्छ नि। तपाईँले बालेनले गरेको काम हेर्नुहोस्, हर्कले गरेको काम हेर्नुहोस्, उनीहरू राम्रो काम गरिरहेछन्। त्यस्तै काम हामीले गऱ्यौँ भने त हामी धेरै राम्रो हुन्छौँ होइन। त्यो पनि फेरि कस्तो छ भने पूर्वतिर हर्क साम्पाङ, बिचमा बालेन, पश्चिमतिर गोपाल, भने सबैतिर मान्छेले त ल्याएको विश्वास गरेको छ नि त। त्यही भएर अहिले अब मैले के लाग्छ भने हो, बालेनले आफू मलाई मेयर भए पुग्यो भने सोच्नु हुँदैन। बालेनप्रति अब सिङ्गो देशले आश गरेको छ, तर बालेन फाउँ म एक्लै गर्छु भनेर पनि हुँदैन। राम्रा शक्तिहरू, असल सोच भएका शक्तिहरूलाई एकीकृत गरेर सिङ्गो नेपालको विकासको लागि उहाँ हिँड्नुपर्छ। काठमाडौँलाई मात्रै सांस्कृतिक सहर बनाउने होइन, सिङ्गो नेपाललाई नेपालीपनको बनाउनुपर्छ। यसमा चाहिँ उनको भिजन धेरै काम लाग्छ, हर्क साम्पाङको भिजन धेरै काम लाग्छ, अरू पनि गाउँपालिका नगरपालिका धेरै स्वतन्त्रहरू, चाहे त्यो माओवादीबाट काङ्ग्रेसबाट एमाले जितेको भए केही मान्छे युङ जुन आएको छ नि विदेश गएर फर्केर आएकाहरू अथवा यहीँ बसेर गरेको केही मान्छे एकदम सोलिड मान्छेहरू पनि छन्। उदयपुरमा मैले एउटा देखेको छु, उहाँसँग मेरो भेट भएको थियो, उहाँ दोस्रो पटक जित्नुभयो। यस्ता मान्छेहरूलाई हामीले केही न केही सहयोग गर्नुपर्छ। हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।